हेलो एन्ड नमस्ते गाइज। लास्ट दुई वर्षको डेटालाई हेर्ने हो भने चाहिँ जापानमा स्टडी र कामको लागि आउने नेपाली विद्यार्थीहरूको संख्या ह्वात्तै बढेको छ र यो संख्या बढेसँगै जापानमा नेपालीहरूको मृत्यु भएका घटनाहरू पनि एकदम बढिरहेका छन्। इवाकुनिशी कुसुनोकी माचिनो इमाजुगावानि 4人で 泳ぎに 来ていた नेपाल 人 男性から 2人の 姿が 見えなくなったと 消防に 通報が ありました। प्रत्येक महिना करिब 4-5 जनासम्म नेपालीहरूको मृत्यु भएको खबर सुन्न परिरहेछ। आफ्नो र आफ्नो फ्यामिलीको लागि पैसा कमाउँछु, केही सुखहरू बटुल्छु भनेर जापानमा आएका नेपालीहरूको यतै विलीन भएको खबर सुन्नु पर्दाखेरि चाहिँ एकदम नराम्रो लाग्छ। आउनुहोस् आजको भिडियोमा यस्ता घटनाहरू किन घटिरहेका छन् र यस्ता घटनाहरू हाम्रो जीवनमा घट्न नदिन हामीले आफ्नो तर्फबाट चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा डिस्कस गरौँ। र यी विषयमा कुरा गर्नुभन्दा पहिले चाहिँ म हजुरलाई पछिल्लो केही समयमा नेपालीहरूमा भएका केही घटनाहरूको बारेमा जानकारी दिन चाहेँ। 2023 जुलाई 11 स्टुडेन्ट भिजामा रहेका धादिङका सुदीप आचार्य टोकियोको खोलामा मृतक भेटिएका थिए भने त्यही समयमै ओसाकामा रहेको एक नेपाली रेस्टुरेन्ट सञ्चालक काम गर्दा गर्दै ढलेर अन द स्पोट डेथ भएको थियो। 2023 जुलाईमा यामागुची प्रिफेक्चरमा खोलामा पौडी खेल्ने क्रममा कृष्ण र प्रीतम नाम गरेका नेपालीको दुःखद निधन भएको थियो। त्यसै गरी यही वर्ष नै जापानको टोकियोमा एकजना नेपाली युवती आफ्नै कोठामा झुन्निएको अवस्थामा भेटिएकी थिइन्। यी त सबै नमुना घटनाहरू मात्र हुन्। जापानमा नेपालीहरूमाझ यस्ता विभिन्न घटनाहरू घट्दै आइरहेका छन्। यस्ता घटनाहरू घट्नुमा विभिन्न कारणहरू छन्। नम्बर 1 रहेको छ मेन्टल प्रेसर एन्ड डिप्रेसन। जापान नेपालबाट देखे जस्तो सजिलो छैन। जापानमा ऋणधन गरेर धेरै खर्च गरी राम्रो पैसा कमाउने उद्देश्यले जापान आउने गर्छौँ। अब नेपालमा कन्सल्टेन्सीहरूले तपाईँलाई भन्छन् नेपालबाट जापान गइसकेपछि तपाईँलाई एउटा काम चाहिँ गाकोले खोजिदिन्छ, एउटा काम चाहिँ साथीभाइसँग खोजेर यताउता मिलाएर हामीले महिनामा 2-2.5 लाख कमाउन सकिन्छ, गएको ऋण 1-1.5 वर्षमा तिर्न सकिन्छ भनेर उता आएर तपाईँहरूलाई त्यही अनुसारले माइन्डसेट बनाएर पढाउँछन्। अनि यहाँ आएर तपाईँले त्यस्तो सोचे जस्तो यहाँ आएर पाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू डिप्रेस हुने अनि अरूले कमाएको पैसाहरू देख्ने अरूसँग तुलना गर्ने युट्युबमा अथवा कसैले टिकटकतिर मैले 1 महिनामा यति कमाएँ भनेर राखिदिन्छ। त्यो देखेपछि फ्यामिलीहरूले पनि देख्छन् तपाईँको फ्यामिलीहरूले, अनि त्यो फ्यामिलीहरूले चाहिँ होइन यति कमाइ हुँदो रहेछ, तैँले काम गरेछ यस के हो, यहाँ आएको ऋण तिर्न पऱ्यो यताउता भनेर नेपालदेखि चाहिँ फ्यामिलीबाट पनि प्रेसर आयो भनेर एकजना नयाँ विद्यार्थीले चाहिँ मसँग गुनासो पोखिराख्नु भएको थियो। अब नेपालबाट जापान आउने क्रममा हामी प्रायःजसो नेपालीहरूको भाषा खासै राम्रो हुन्न। हामीले N5 जनतन पास गरेपछि के नै गऱ्यो भन्ने सोचेर आउँछौँ। धेरै जसोले त अब N5 पनि एक्जाम नदेखिन आउनुहुन्छ है, जसले गर्दाखेरि चाहिँ उहाँहरूको जापानमा आएर आफै काम खोज्न सक्ने क्षमता हुँदैन। अब सिटी एरियामा त कामहरू पनि पाइन्छ, भाषा नजाने पनि काम पाइएला। तर तपाईँ गाउँतिर पर्नुभयो भने चाहिँ तपाईँलाई एउटा समस्या के हुन्छ भने न काम पाइन्छ, गएको टाढा, गएकोले होस्टेल पनि टाढा राखिदिने, यस्तो यस्तो गराएको खबरहरू पनि धेरै सुन्नमा आएको छ होइन। अब होस्टेल फी अलि धेरै लिने तर टाढा राखिदिने, काम पनि अलि टाढै हुने, अब गाउँमा परेपछि काम पाउन एक त गाह्रै हुने, पाए पनि अब स्थायी कामहरू नपाउने होइन। त्यस्तो त्यस्तो अवस्थाहरू चाहिँ जापानमा आएर नेपाली विद्यार्थीहरूले भोग्नु परिरहेछ। अहिले चाहिँ कस्तो छ भने आएको 3-4 महिना भयो राम्रो काम पाएको छैन, नेपालबाट 6 महिनाको होस्टेल फी र 1 वर्षको स्कुल फी तिरेर आएको, अब 6 महिनापछिको होस्टेल फीको लागि पैसा जम्मा गर्नु पर्यो, अर्को वर्षको स्कुल फीको लागि पनि पैसाहरू जम्मा गर्दै जानु पर्यो, प्लस यो वर्किङमा आएको विद्यार्थीहरूले पनि धेरै समस्याहरू भोग्नु परेको छ। एउटा त मेन समस्या भनेको ल्याङ्ग्वेज राम्रोसँग नपढिकन आउँदाखेरि चाहिँ अब काम गर्दै जाँदा के बिग्रे हो भने पनि अब आफूले नबिगारेको कामलाई पनि गाली खानुपर्ने अवस्था आउँछ, किनभने त्यो अवस्थामा मैले बिगारेको होइन, यसले बिगारेको अथवा अर्कोले बिगारेको अथवा यस्तो गर्दाखेरि यस्तो भएको भनेर बताउन नसक्दाखेरि चाहिँ तपाईँले गाली खानुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति टेन्सन हुनसक्छ अनि त्यस्तै त्यस्तै कुराहरूले तपाईँलाई डिप्रेसनतिर लान सक्छ होइन। अब घर परिवारबाट टाढा भइसकेपछि लोनली फिल गर्ने, आफ्नो फ्यामिलीलाई टाइम दिन नसक्नु, आफ्नो कुराहरूलाई कसैलाई भन्न नसक्ने, सेयर गर्ने मान्छे नहुने होइन, आएको ऋण पनि तिर्न सकेन, अब यस्तो ताले त अगाडि कसरी बढ्ने, स्कुल फी अर्को वर्षको कसरी तिर्ने भनेर यस्तो यस्तो कुराले धेरै डिप्रेस भएर आफूले आफूलाई सम्हाल्न नसकेर कलिलो उमेरमा धेरै नेपालीहरूले आफ्नो र आफ्नो फ्यामिलीको सपनालाई चकनाचुर बनाएर गलत कदम चालेको उदाहरणहरू पनि छन्। त्यसै गरी नम्बर 2 रहेको छ एक्सिडेन्ट। अब एक्सिडेन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ एउटा चाहिँ रोड एक्सिडेन्ट भनौँ, अर्को चाहिँ पानीमा हुने एक्सिडेन्टको बारेमा। अब यसमा मेन भनेको चाहिँ हामी नेपालीहरूलाई ट्राफिक रुल्सहरूको बारेमा राम्रोसँग ज्ञान नहुने, अब भए पनि केयरलेस गर्ने कारणले गर्दाखेरि चाहिँ केही नेपालीहरू एक्सिडेन्टमा पर्ने, इन्जर्ड हुने, अब इन्जर्ड मात्र नभएर लास्ट इयर चाहिँ एकजना नेपालीको
मृत्यु पनि भएको थियो यही रोड एक्सिडेन्टमा परेर होइन रेड लाइटमा बाटो क्रस गरेर ट्रकले हानिदिएको थियो है। त्यसै गरी अर्को कुरा गरौँ वाटर एक्सिडेन्ट। यो अब पानीमा हुने एक्सिडेन्ट हो, यो चाहिँ अब तपाईँलाई थाहा भइसक्यो। जापानमा अहिले गर्मी बढिरहेको छ, गर्मीको समयमा चाहिँ सबैलाई समुद्रतिर अनि खोलातिर गएर पौडी खेल्न मन लाग्छ। अब हाम्रो नेपालीहरूको बानी कतना चाहिँ पौडी खेल्न मिल्ने हो, कतना चाहिँ त्यो समुद्रमा छिर्न मिल्छ, कस्तो ठाउँमा छिर्न मिल्दैन भनेर त्यहाँ लेखेको हुन्छ। त्यो लेखेको पनि राम्रोसँग पढ्न नसक्नु त पढेर पनि त्यो केयरलेस गर्ने कारणले गर्दाखेरि चाहिँ के नेपालीहरूले पौडी खेल्न नहुने अब डुबाउने जस्तो ठाउँमा पनि पौडी खेल्दैन अनि त्यसमा डुबेर ज्यान गुमाएको घटनाहरू पनि समाचारमा आइरहेका हुन्छन्। अघि मैले भनिसकेँ यही साल पनि दुईजना नेपालीहरूले खोलामा डुबेर ज्यान गुमाउनु परेको थियो। त्यसै गरी नम्बर 3 रहेको छ अस्वस्थकर जीवनयापन। अब हामी नेपालीहरूको मात्र नभएर जापानमा प्रायः सबैजनाको लाइफस्टाइल अलिकति बिजी नै छ। विशेष गरी अब हामी नेपाली विद्यार्थीहरूको भनौँ, बिहान अथवा दिउँसो कलेज जाने अनि साँझ रातिमा काम गर्ने अनि बिहान आयो फेरि कलेज गयो, सुत्नलाई टाइमिङहरू मिलाउन नसक्ने, अब सुत्नलाई मात्र होइन कि खानाको पनि टाइमिङहरू मिलाउन नसक्ने, अनि त्यो खाना अब टाइमिङहरू मिले पनि खानाको क्वालिटी राम्रो नहुने, होइन जङ्क फुडहरू खाने, काममा जाने गर्ने, रक्सीहरू अलि धेरै खाने कारणले गर्दाखेरि पनि कोही नेपालीहरू मात्र नभएर धेरै जापानमा चाहिँ यस्तो कारणले गर्दाखेरि चाहिँ अन द स्पोट बाटोमा नुहाउँदा नुहाउँदै पनि डेथ भएको घटनाहरू पनि आइरहेका छन्। त्यसै गरी अब काम गर्दा गर्दै ढलेर डेथ भएको पनि घटनाहरू सुन्न परिरहेछ, होइन सुत्या सुती मृत्यु भएको घटनाहरू पनि जापानमा प्रायः धेरै सुन्न परिरहेको हुन्छ। अब यी त केही कारणहरूको बारेमा मैले बताइसकेँ। अब यस्ता घटनाहरू हामीले आफ्नो अनि आफ्नो आफन्तको अथवा आफ्नो साथीभाइको जीवनमा यस्ता घटनाहरू घट्न नदिन हामीले चाहिँ आफ्नो तर्फबाट के गर्न सकिन्छ भन्ने विषयमा अब हामीले कुरा गरौँ। सबभन्दा पहिले त यदि हजुरहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ ठुलो एक्सपेक्टेसन गरेर नआउनु होला र घर परिवारलाई पनि यस्तो हुन्छ भनेर पहिले नै उहाँहरूलाई सम्झाएर बल्ल आउनु होला। उहाँहरूलाई पनि मैले यति वर्षमा यति कमाउँछु, तपाईँहरूलाई यस्तो किनिदिन्छु, यस्तो ठाउँमा यस्तो घर बनाउँछु भनेर उहाँहरूलाई पनि ठुलो एक्सपेक्टेसन नदेखाउ दिनु होला, होइन। जापानमा गएर मैले पढेर दुःख गरेर कमाउने हो, जस्तो सुकै परिस्थिति आए पनि मैले डटेर सामना गर्छु भन्ने सोचले नेपालदेखि नै मेन्टल्ली अलिकति स्ट्रङ भएर आउनु होला। र त्यही मेन्टल्ली स्ट्रङ मात्र भएर पनि भएन, फेरि तपाईँ अब जापान आउँदै हुनुहुन्छ भने चाहिँ जापानमा आएर तपाईँलाई नेपाली भाषाले केही पनि काम दिँदैन, त्यसले गर्दा तपाईँलाई यहाँ जापानिज भाषा नेपालदेखि नै तपाईँले सिकेर आउनुपर्ने हुन्छ। र सामान्य तपाईँले यन 5 मात्र पढेर पनि हुँदैन क्या, यहाँ पहिले यन 5 मात्र पढेर आएर पनि अलिअलि आइसाचुहरू गर्न सक्यो भने पनि कामहरू पाउने चान्स थियो। तर अहिले चाहिँ कस्तो छ भने कसैले सेवखाई गरिदिएर काममा छिर्यो भने चाहिँ काम पायो, कसैले सेवखाई गर्दैन भने चाहिँ आफै खोज्नुपर्ने हुन्छ कामहरू। अब आफै खोज्दाखेरि चाहिँ यन 5 लेभलको भाषाले तपाईँलाई पुग्दैन काम खोज्नलाई, त्यसले गर्दाखेरि चाहिँ अहिले मैले भन्नुपर्दाखेरि चाहिँ जुनसुकै साथीलाई पनि तपाईँहरूले कम्तीमा यन 4 लेभलको भाषा चाहिँ नेपालदेखि बनाएर आउनु होला। अहिले अब यन 5 लेभलको मात्र भाषाले यहाँ पुग्दैन, काम खोज्दा पनि एकदम गाह्रो छ। हिजो मात्र एउटा समाचार सुनेको थिएँ मैले, यो जापानको किताक्युसु भन्ने ठाउँमा 300 भन्दा बढी नेपालीहरू करिब 3-4 महिनासम्म पनि काम नपाउँदाखेरि चाहिँ जापानिजहरू मार्फत उहाँहरूले राहतहरू पाउनु भएको रहेछ, हिजो मात्र समाचारमा आएको थियो। प्राय मेन रिजन भनेको चाहिँ ल्याङ्ग्वेज राम्रोसँग बनाएर नआउनु र अर्को कुरो भनेको चाहिँ गाउँतिर पर्नु। अब कोही सेम्पाईहरू भएको ठाउँमा अब सेम्पाईहरू भयो त सेम्पाईहरूले पनि कस्तो भने सेम्पाईहरू भयो उनीहरूले काम ट्याक्कै लगाइन सक्छन् भन्ने होइन, उनीहरूले पनि अरूलाई आग्रह गर्ने हो, होइन काम छ भन्न अरूले दिने हो नि त। र अब त्यो काम गर्न सक्ने स्किल छ भन्न है तपाईँले काम पाउने हो, त्यसले गर्दाखेरि चाहिँ तपाईँले बेसिक भाषा चाहिँ बनाएर आउनु होला। र अर्को कुरो चाहिँ कलेज एप्लाई गर्नुभन्दा पहिले नै तपाईँहरूले कलेज कस्तो भनेर राम्रोसँग स्टडी गरेर बल्ल एप्लाई गर्नु होला भन्न चाहन्छु, किनकि यहाँ जापानमा कस्तो कलेजहरूमा पनि पठाएको छन् भने एकदम गाउँतिर सिटीमा जान 1-1.5 घन्टा लाग्ने ट्रेनमा होइन बसहरू पनि नहिँड्ने तर ट्रेन मात्र चल्ने, कि त साइकल कि त ट्रेनमा मात्र चल्नुपर्ने, कोही त काम नजिक नपाइएर 2-2.5 घन्टासम्म टाढा कामको लागि जानुपर्ने, त्यस्तो गाउँहरूमा पनि पारिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो सहरमा आफू जाँदैछु भने पनि तपाईँहरूले राम्रोसँग स्टडी गरेर आउनु होला भन्न चाहन्छु। र अर्को कुरा भनेको जापानमा आइसकेपछि आइपरेका समस्याहरूलाई चाहिँ सेयर गर्ने बानी बसाल्नु पर्छ। के समस्याहरू आएको छ भने तपाईँहरूले आफूले लुकाएर हुँदैन, साथीसँग हुन्छ कि फ्यामिलीसँग हुन्छ कि आफ्नो दाइभाइसँग हुन्छ कि कोसँग हुन्छ, जोसँग त्यो कुरालाई सेयर गर्न सक्नुहुन्छ तपाईँले उसँग चाहिँ सेयर गर्नु होला, किनभने तपाईँले यस्ता समस्याहरूलाई जति तपाईँले थुपार्दै जानुहुन्छ ती समस्याहरूले तपाईँलाई
दिमागमा चढ्दै गएर तपाईँलाई डिप्रेसनसम्म पुर्याउँछ। त्यसले गर्दाखेरि चाहिँ यस्ता केही समस्याहरू आइपरेका कुराहरूलाई चाहिँ छिट्टै समाधान होस् भनेर तपाईँले समस्याहरूलाई चाहिँ एड्रेस गर्न सक्नुपर्छ। आफ्नो कोही नजिकको साथीहरूले यस्ता समस्याहरूको बारेमा कुरा गर्दैछ भने चाहिँ हाँसी मजाकको रूपमा उडाइदिने होइन कि यस्तो कुराहरूलाई चाहिँ एकदम सुनिदिनु होला, किनभने विदेशमा आइसकेपछि प्रायः धेरै मान्छेहरूलाई यो मानसिक समस्यालाई सत्याउने गर्छ। तपाईँलाई पनि भोलि नसुताउला भन्ने सकिँदैन। त्यसले गर्दाखेरि कसैले यसको बारेमा कुरा गर्दैछ भने चाहिँ तपाईँले होइन म छु नआत्ते, अब दुःख छ के गरौँ, ऋण मेरो पनि छ, अब दुःख गरेर अलि वर्ष कमाएपछि त ऋण तिर्न सकिएला, बाबु आमालाई खुसी राख्न सकिएला, आफू खुसी भइएला, नआत्ते आत्ति नहुन्न भनेर यसरी सान्त्वना दिने चाहिँ बानी गर्नुपर्छ। र अर्को कुरा भनेको ट्राफिक नियम, स्पेसली यो साइकल चलाउँदा चाहिँ अलिकति ध्यान दिनुहोला। सिग्नल मिस गर्नुहुन्न थाहा छ, तर अब ढिलो भइरहेछ भनेपछि हामीले सिग्नल मिस गरिदिने बानी हुन्छ, जसले गर्दा एक्सिडेन्ट हुने चान्स हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू अब काम जाँदै अथवा स्कुल जाँदै हुनुहुन्छ भने चाहिँ कम्तीमा 5-10 मिनट चाहिँ अगाडि हिँड्नु होला होइन, तपाईँहरूले त्यही अनुसारले टाइमिङहरू मिलाएर अगाडि जानु होला, ताकि तपाईँहरूले आत्तेर ढिला हुन्छ भनेर सिग्नलहरू मिस गर्न नपरोस्। र अर्को कुरा भनेको चाहिँ तपाईँ यदि समुद्रतिर जाँदै हुनुहुन्छ भने चाहिँ साथीभाइहरूसँग जाने र जहाँ तपाईँहरूलाई पौडी खेल्न अनि त्यहाँ छिर्न मिल्दैन भनेको ठाउँ हुन्छ त्यस्तोमा छिर्ने हुने नगर्नु होला। अनि होइन तपाईँहरूलाई एकदम पौडी खेल्नै मन लागेको छ भने चाहिँ नजिकै रहेका स्विमिङ पुलहरूमा गएर पे गरेर तपाईँहरूले स्विमिङ गर्न सक्नुहुन्छ, त्यति धेरै महँगो पनि पर्दैन है। र अर्को कुरो भनेको हामी सबै हेल्थमा कन्सियस हुनु पर्यो अलिकति, विशेष गरी अब हामी परिवारलाई छोडेर विदेश आएर यसरी पढिरहेछौँ काम गरिरहेछौँ, यस्तो अवस्थामा चाहिँ अब आफ्नो ख्याल गरिदिने मान्छे कोही हुँदैन। त्यसले गर्दा आफ्नो ख्याल आफै गर्नुपर्छ, यहाँ विशेष गरी टाइममा खाने गर्ने गर्नु होला। अब खाने मात्र भनेर भन्दा पनि तपाईँहरूले आफ्नो शरीरलाई राम्रो हुने कुराहरू मात्र खानु होला, अल्कोहल कन्जम्सन र स्मोकिङलाई चाहिँ अलिकति कम गर्नु होला, र खाना खाँदा लगत्तै ओपुरो छिर्ने गर्ने बानी पनि नगर्नु होला भन्न चाहन्छु। र अब सकेसम्म चाहिँ एक्सर्साइज गर्ने बानी पनि राख्दा राम्रो, मलाई चाहिँ अलिकति टाइम निकाल्न सकेर म चाहिँ जिम जाने गर्छु, तर तपाईँहरूलाई चाहिँ म जिम जानै पर्छ भनेर पनि अनुरोध गर्न चाहन्न। तपाईँहरूले आफूलाई जिम जान मन लाग्छ भने चाहिँ जिम जान पनि सक्नुहुन्छ, होइन भने तपाईँहरूले आफ्नो रुममै पनि एक्सर्साइजहरू गरेर अनि बाहिर यसो रनिङहरू गरेर पार्कतिर घुमेर पनि आफूले आफूलाई फिट राख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यो मोन्स्टर र रेडबुलहरू खाएर काममा जाने बानी छ र यी खाँदै काम गर्ने बानी छ भने चाहिँ यसलाई अलिकति कम गर्नु होला, किनभने यी इनर्जी ड्रिङ्कहरूमा भएको यो हाई क्याफिन हुन्छ, त्यसले चाहिँ ब्लड प्रेसर हाई गराउने अनि हार्टबिटहरूलाई अलिकति फोर्सफुल्ली अलि धेरै बढाउने काम गर्छ, जसले गर्दा लङ टर्ममा एकदम नराम्रो असर गर्ने भएकोले गर्दाखेरि चाहिँ यी कुराहरूलाई एकदम कम गर्नु होला। यी त रहे केही सल्लाह सुझावहरू, अब हजुरहरूको तर्फबाट पनि केही सल्लाह सुझावहरू छ भने चाहिँ तल कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। सो गाइज, मैले यस्तो भिडियो बनाएर राखेर हजुरहरू जो जापान आउन चाहनुहुन्छ उहाँहरूको लागि डिमोटिभेट गर्न खोजेको होइन कि मैले जापानमा आएर नेपालीहरूले यस्ता यस्ता समस्याहरू भोग्नुपर्छ, यस्ता यस्ता समस्याहरूले गर्दा नेपालीहरूको मृत्युसम्म पनि भएको छ, त्यसले गर्दाखेरि चाहिँ जोगिनलाई के कस्तो उपायहरू अप्नाउनुपर्छ र पहिलेदेखि नै कस्तो माइन्डसेट बनाएर आउनुभयो भने चाहिँ यहाँ आएर तपाईँले यस्ता घटनाहरूबाट जोगिन सक्नुहुन्छ भन्ने विषयमा हजुरहरूलाई जानकारी दिने उद्देश्यले मात्र यो भिडियो बनाएको हो। कसैलाई मैले डिमोटिभेट गर्न खोजेको होइन, होइन जापान आउनुहोस्, जापान एकदम राम्रै छ देश, यहाँ आएर दुःख त गर्नै पर्छ, जुनसुकै देशमा गएर पनि गर्नै पर्यो, नेपालमा रहेकोले पनि दुःख गर्नै पर्छ, जापानमा आएर पनि दुःख गर्नै पर्छ। सो यहाँ नआउनुहोस् चाहिँ म भन्दिनँ, आउनुहोस्, तर यस्ता कुराहरूलाई चाहिँ पहिलेदेखि नै तपाईँले दिमागमा राखेर आउनु होला। जापानमा रहेका सङ्घ संस्थाहरूले पनि यो विषय सम्बन्धी केही अवेरनेस प्रोग्रामहरू ल्याएर यसलाई उठान गरून् र यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गरून् भन्ने म पनि चाहन्छु। सो आजलाई चाहिँ यति नै गरौँ। My name is Arjun Bhusal. This is Eti Blogging Guide. अब चाहिँ हामी अर्को भिडियोमा छिटै भेटौँ है त।